नमस्कार दर्शकबिन, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। यसपालि फेरि कमजोरी होम्सका एकजना विद्यार्थी या भनौँ धावक श्री अजय भुजेलले यसपालि तपाईँको यो एथलिटको क्षेत्रमा कहीँ न कहीँ उनले एउटा काँस्य पदक जितेर आएका छन् कोलकाताबाट। अनि कोलकाताबाट कुन चाहिँ प्रतियोगिताबाट उनले ल्याएको हुन् भनेदेखिको कोलकाताको सल्टलेक स्थित साई स्पोर्ट्स कम्प्लेक्समा गत 4 अगस्तदेखि 6 अगस्तसम्म 70 स्टेट जुनियर एथलेटिक च्याम्पियनसिप सम्पन्न भएको थियो, जसमा कालेबुङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनलाई पनि एक हिसाबले आधिकारिक आमन्त्रणा या भनौँ निमन्त्रणा आएको थियो भनेदेखिको एसोसिएसनको पक्षबाट 2 धावकहरू गत 3 अगस्तको दिन यहाँ कालेबुङबाट कोलकाता प्रस्थान गरेको थियो। र कोलकाता प्रस्थान हुने खेलाडीहरूमा एसयुएमआईका खेलाडी सञ्जीव तामाङ हुनुहुन्थ्यो भनेदेखिको साथमा कुमुदिनी होम्सका खेलाडी भनौँ या त धावक भनौँ अजय भुजेल साथमा सामेल थिए। जम्मा दुई भाइ कुमुदिनी होम्स अनि एसयुएमआईका यी धावकहरूलाई कालेबुङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनले यहाँबाट 3 तारिक प्रस्थान गराएको थियो र यो प्रतियोगिता 4 अगस्तदेखिको 6 अगस्तसम्म सम्पन्न भएको थियो भनेदेखिको त्यस प्रतियोगितामा कतिपयका कारणले गर्दाखेरि है एसयुएमआईका सञ्जीव तामाङले एउटा ऱ्याङ्किङ ल्याउन सायद असक्षम बने त त्यसको बारेमा अहिले हामी यहाँ उहाँहरू अग्रजहरूबाट हामी जानकारी लिनेछौँ। भनेदेखिको अजय भुजेलले भनेदेखिको उनले ब्रन्ज मेडल या भनौँ काँस्य पदक जितेर आएका छन् र उनीहरू अहिले हामी हाम्रो गोर्खा च्यानलको टोलीमा माने स्टुडियोमा आउनुभएको छ। उहाँहरूलाई हामी स्वागत गरौँ। तपाईँहरू सम्पूर्ण टोलीलाई हामी गोर्खा च्यानलको स्टुडियोमा स्वागत जनाउँछौँ है। यहाँ विशेष गरी यहाँ अजय भाइ यहाँ जो हुनुहुन्छ, जो धावक हुनुहुन्छ, जसले ब्रन्ज मेडल लिएर आउनु भएको छ, म अलिकति तपाईँलाई यो दृष्टिगोचर म गराउन चाहन्छु। एकछिन राख्नुहोस्। यो अस्ति भनेको वेस्ट बेङ्गल एथलेटिक एसोसिएसन यो कोलकाता यो आयोजक हो, उनले तपाईँको थर्ड प्लेस अर्थात् तपाईँको काँस्य पदक उनले जितेर आएका छन्। पदक देखाउने भाइ ब्रन्ज मेडल लिएर आएका छन्। कहीँ न कहीँ कालेबुङलाई फेरि पनि कुमुदिनी होम्सले एउटा ठुलो विजय उपहार प्रदान गरेका छन्। र सर्वप्रथम हामी यस कालेबुङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनका जो के भनौँ सेक्रेटरी हुनुहुन्छ, साथसाथमा उनी कोच पनि हुनुहुन्छ, सुरज सुब्बाबाट हामी जानकारी लिने कोसिस गरौँ। सुरजु, अलिकति बताइदिनुहोस् है, यो तपाईँहरूलाई यसै स्टुडियोबाट तपाईँले है यहाँबाट प्रस्थान हुनुभएको थियो है, त्यति बेला 3 तारिक दिन हुनुभएको थियो है, नानीको प्रदर्शन के कस्तो थियो, अनि विशेष एसयुएमआईको भाइ किन ऊ उत्तीर्ण हुन सकेनन् है यसबारेमा, र उनले प्राप्त गरेको उपलब्धिबारेमा तपाईँको अलिकति विचार राखिदिनुहोस् न। हुन्छ, तपाईँहरू सम्पूर्णमा मेरो नमस्कार। म एथलेटिक डिस्ट्रिक्ट कोच साथै एनएस एथलेटिक कोच, विशेष गरी हामी कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको पहलमा गत यो 4 तारिकदेखि 6 तारिकसम्म वेस्ट बङ्गाल एथलेटिक एसोसिएसनद्वारा जुन साई स्पोर्ट्स कम्प्लेक्स सल्ट लेक कलकत्तामा सम्पन्न हुन गइरहेको यो जुन 70th स्टेट एउटा जुनियर एथलेटिक च्याम्पियनसिपमा हाम्रा 2 जिटिए क्षेत्रका एथलिटहरूले अन्डर 16 अनि अन्डर 18 क्याटेगोरीमा सहभागिता जनाएका थिए भने हाम्रो अन्डर 16मा हाम्रो कुमुदिनी होम्सका विद्यार्थी अजय भुजेल उहाँले जो अहिले हाम्रो साथमा हुनुहुन्छ र उहाँले अन्डर 16 एज क्याटेगोरीबाट 2000 मिटर रन यानि कि 2 किलोमिटरमा एउटा राम्रो टाइमिङ 6 मिनट 10 सेकेन्ड अनि 0 मिलिसेकेन्डको साथमा उहाँले ब्रन्ज मेडल चाहिँ हाम्रो जिटिएको झोलीभित्र हाल्न सफल भएका छन्। र यसरी यो एउटा अफिसियल इभेन्ट भएकोले गर्दा एउटा अफिसियल इन्भिटेसनल इभेन्ट भएकोले
यसरी राज्यको 23 डिस्ट्रिक्टहरूबाट 32 अफिसियल एथलेटिक क्लबहरूले त्यस इभेन्टमा सहभागिता जनाएका थिए र यसरी मेला ग्राउन्डमा अभ्यास गर्ने हाम्रा यी अजय भुजेल याङ माकुम निवासी लक्ष्मण भुजेलका 5 सुपुत्र हुन् र एउटा साधारण किसान परिवारबाट उहाँ बिलङ्स गरेर यसरी सबैजना आफ्नो दाजुभाइहरू यसरी विद्यार्थी भएकोले गर्दाखेरि उहाँहरू आफै नै मेहनत गरिकन आफै नै डेली वेजेसमा छुट्टीमा काम गरेर पनि उहाँहरूले यसरी आफ्नो स्कुलको खर्च अनि रुम रेन्टको खर्च कतिवटा खानापिनाको खर्चहरू आफै बेहोरिकन पनि उहाँहरूको एउटा आत्मबलको साथमा यसरी आफ्नो एउटा खेल क्षेत्रमा पनि उहाँहरू अगाडि बढिरहेका छन् र यसरी उहाँले यदि सही समयमा उहाँले यदि यो सही समयमा उहाँले आफ्नो जुन चाहिँ यो प्लेटफर्ममा बसेर उहाँले आफ्नो यदि एक्सपोजहरू पाउन सक्यो भने चाहिँ उहाँले राष्ट्रलाई पनि मेडल दिन सक्ने उहाँकोमा बेजोड क्षमता हामीले देखिरहेका छौँ र यस्तो अझै जस्तो धेरै हाम्रो गाउँठाउँमा धेरै अझै जस्तो हाम्रो स्टुडेन्टहरू हिडन ट्यालेन्टहरू छन् उहाँहरूलाई पनि सही प्लेटफर्मको एउटा खाँचो छ र म हाम्रो महाकुम जुन महाकुमवासीलाई एउटा अनुरोध पनि गर्न चाहन्छु कि तपाईँहरू अझैको निम्ति सहयोगको निम्ति तपाईँहरू अगाडि आइदिनुहोस् कि एक दिन यो छोराले तपाईँहरू महाकुमवासीको अवश्य शिर उच्च गर्नेछ भनेर म विश्वस्त पनि छु। यो सँगसँगै हाम्रो अहिले यो जुन गत अप्रेल महिनादेखि सुरु भएको यो जुन एउटा देशमाको एथलिटहरूलाई खोजी निकाल्ने जुन अभियान छ स्टेट एउटा वेस्ट बेङ्गल एथलेटिक एसोसिएसनको र यो चाहिँ भर्खरै मात्र समापन भइसकेको छ भने यसमा ओभरअल टिम च्याम्पियन चाहिँ इस्ट बङ्गाल क्लब भएको छ र यसरी हाम्रो कालिम्पोङ डिस्ट्रिक्टलाई हेर्दै गर्दा हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा पनि 3 मेडल ल्याउन हामी सफल भएका छौँ र विकास भुजेलले अगावै मे महिनामै 2 सिल्भर 5000 र 10000 सिल्भर मेडल ल्याएर आइसक्नु भएको छ भने अहिले यो समयमा हामीले अजय भुजेलले फेरि पनि ब्रोन्ज मेडल हाम्रो जिटिएको भित्र भित्राउन सफल भएका छन् र हामी उहाँलाई बधाई पनि दिन्छौँ र यसरी अब आउने दिनहरूमा हाम्रो जिटिए क्षेत्रबाट पनि धेरैभन्दा धेरै एथलिटहरूले मेडल ल्याउने हामीले आशा गरेका छौँ र अब यो यसको निम्ति हाम्रो जुन अब यो कमिङ अक्टोबर अनि नोभेम्बर महिनामा हामी डिस्ट्रिक्ट मिट गर्ने पनि हामीले तय गरेका छौँ र यो डिस्ट्रिक्ट मिटको निम्ति अनि तपाईँहरू तयारी हुनुहोस् हामी त्यसबाट फेरि पनि हामीले हाम्रो डिस्ट्रिक्टबाट फेरि पनि हामी क्रस कन्ट्री च्याम्पियनसिपको निम्ति हामी क्वालिफाई गर्नेछौँ र म यस गोर्खा च्यानल मार्फत एथलिटहरूलाई तयारी र ट्रेनिङमा बसिदिने म तपाईँहरूलाई निवेदन पनि गर्दछु र आज यसरी हाम्रो यो क्षेत्रबाट है यति गाउँठाउँबाट यसरी नानीहरूलाई यस ठाउँमा पुर्याउनको लागि एउटा राज्य स्तरमा पुग्नको लागि राष्ट्रिय स्तरसम्म पुग्नको लागि धेरै कुराको खाँचो छ हामीलाई जस्तो नानीहरूको किड्सहरूको खाँचो हुन्छ अनि यो सँगसँगै हाम्रो ट्रेनिङको अनि न्युट्रिसनको कतिवटा कुराहरूको खाँचो छ तर पनि हामीलाई हाम्रो मनोबलहरू चाहिँ अझै बढाउनको लागि हामीलाई कालिम्पोङ डिस्ट्रिक्ट पुलिस प्रशासनको सहयोगद्वारा हामीलाई जिल्ला हाम्रो जिल्ला अधिकारी म्याडमको सहयोगद्वारा अनि विशेष गरी हामीलाई हाम्रो पुलिस प्रशासनबाट आइपिएस अपराजिता म्याडमले हामीलाई यी नानीहरूको निम्ति अगाडि आइदिनु भएकोमा हामी सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको पक्षबाट उहाँलाई हृदयदेखि नै अत्यन्त सम्मानको साथमा उहाँलाई हामी कृतज्ञता अनि आभार व्यक्त गर्दछौँ। धन्यवाद। दर्शकबिन अहिले त तपाईँले सुन्नुहुन्थ्यो सुरज सुब्बालाई जो कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनका सचिव पनि हुन्छ कोच पनि हुन्छ र अहिले हामीसित महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ उनी डिटियु अर्थात् होला डिस्ट्रिक्ट टेक्निकल अफिसर हुनुहुन्छ उहाँ जुद्धवीर हाई स्कुल गोरुबथानका शिक्षक पनि हुनुहुन्छ। सरलाई स्वागत है सर। यी नानीको जुन उपलब्धि बारेमा तपाईँको आफ्नो अलिकति कुरा राखिदिनुहोस् र सम्पूर्ण भ्युवर्सहरूमा नमस्कार। म विशाल परियार
शिक्षक जुद्धवीर हायर सेकेन्डरी स्कुल गोरुबथान र डिस्ट्रिक्ट टेक्निकल अफिसियल एएफआई एथलेटिक फेडरेसन इन्डिया र सँगसँगै एउटा म्याराथनर जसले नानीहरूलाई हामीले सपोर्ट गर्दै आइरहेछौँ आजको दिनसम्म र त्यो सँगसँगै यहाँनिर जुन चाहिँ कालेबुङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनमा आज हामी यसरी आजसम्म हामी लगभग तिन चारपल्ट यसरी प्रेसमा आएर हामीले कतिवटा रिलिजहरू गरिसकेका छौँ। विशेष यसमा हामी कसरी किन यसरी अगाडि आएर काम गर्दैछौँ भन्दाखेरि एथलेटिक फेडरेसन अफ इन्डिया जो भारतको एउटा हाइएस्ट बडी हो एथलेटिक्सको, उहाँहरूबाट हामी कालिम्पोङ डिस्ट्रिक्टमा अहिले दुईजना क्वालिफाइड डिटिओहरू छौँ हामी सर्टिफाइड। त्यसमा हाम्रो सुरज सुब्बा भाइ हुनुहुन्छ एकजना र एकजना म छु र हामीले डिटिओ एक्जामिनेसन क्वालिफाई गरे पश्चात डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनमा हामी एएफआईको माध्यमद्वारा आएर कामहरू गर्नुपर्ने हाम्रो एउटा भार आएको छ हामीमा र कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनलाई हामीले अगाडि बढाउनु एउटा जमर्को लिएको छौँ र यसमा विगत हामीले मे महिनामा पनि यो दुई वर्षको लकडाउन पश्चात कलकत्तामा स्टेट एथलेटिक च्याम्पियनसिप सम्पन्न भएको थियो जो 70 त्यसमा हामीले विकास भुजेललाई लिएर जाँदाखेरि पनि यसरी नै तपाईँहरू समक्ष हामी मिडियाको अगाडि आएर तपाईँहरूलाई प्रेस रिलिज गरेर जनाएका थियौँ र विकासले पनि दुईवटा सिल्भर मेडल सेकेन्ड भएर दुईवटा सिल्भर मेडल एन्टायर जिटिएको निम्ति दुईवटा लिएर आएको थियो। मलाई लाग्छ एथलेटिकको फिल्डमा त्यो सर्वप्रथम दुईवटा मेडल आएको जस्तो लाग्छ मलाई र यसै गरेर यो भर्खरै मात्र सम्पन्न जुन चाहिँ यो अन्डर 18 र 16 इयर्स एज क्याटेगोरीमा एथलेटिक च्याम्पियनसिप भएको थियो मेल अनि फिमेल लिएर। त्यसमा पनि अझै भुजेल यहाँ हामी समक्ष जो बसिरहनु भएको छ भर्खरै तपाईँले उहाँको सर्टिफिकेट पनि हेर्नुभयो एज वेल एज भाइले पाएको एन्टायर हामी यो गोर्खा सन्तानको निम्ति ल्याएको जुन चाहिँ मेडल छ यो पनि तपाईँले हेर्नुभयो र यो एउटा खुसीको विषय हो र यसपालि पनि जिटिएको निम्ति एउटा ब्रोन्ज मेडल आएको छ र हाम्रो एरियाको जति पनि नानीहरू छ कालिम्पोङ लगायत जति पनि हिलबाट जति पनि नानीहरू छ र उनीहरूले हामीले हेर्दाखेरि विभिन्न क्षेत्रमा एउटा सुजोग पाउने गरेको छ। जस्तै विशेष गरेर फुटबल एउटा प्रचलित गेम हो, फुटबलमा सबैले पाइरहेका छन्। त्यसरी नै ब्याडमिन्टन भयो, टेबल टेनिस भयो, ताइक्वान्डो भयो, अरू फिल्डहरूमा सबैले एउटा मौका पाउने गरेको हामी देखिरहेका छौँ। तर एज अ डिटिओ साथसाथै कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको पक्षबाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ एथलेटिक्समा चाहिँ हामीले नानीहरूलाई एक्सपोजर दिनु सकेको छैन र त्यसको लागि चाहिँ हामी अहिले लागि परेको छौँ कि हाम्रो एरियामा पनि त्यो नानीहरू छ जो ट्र्याक एन्ड फिल्डको इभेन्टमा अब्बल हुनसक्छ तर उनीहरूलाई एक्सपोजर नपाएर त्यो नानीहरूले आफ्नो कलालाई आफूमै सीमित राख्नु परेको छ र त्यो नानीहरूलाई जग्गा जग्गाबाट विभिन्न क्षेत्रबाट हाम्रो पहाडको विभिन्न क्षेत्रबाट निकालेर एक्सपोजर दिनुपर्छ भन्ने ध्येयले हामी अगाडि आएर काम गर्दैछौँ र यसमा हाम्रो पर्सनल कुनै पनि प्रकारको व्यक्तिगत यहाँ स्वार्थ होइन तर एन्टायर यो क्षेत्रको निम्ति हाम्रो यो एन्टायर क्षेत्रको यो विभिन्न क्षेत्रमा बस्ने नानीहरूको निम्ति जो साँच्चै नै एथलेटिक्समा राम्रो छन् जसले अगाडि बढेर काम गर्न सक्छन् त्यो नानीहरूलाई हामी अगाडि बढाउने एउटा कोसिसमा लागिपरेको छौँ र अहिले हामीले लङ डिस्टेन्स रनिङ अथवा मिडल डिस्टेन्स रनिङहरूमा मात्रै फोकस गरिरहेका छौँ। जस्तै अझै भुजेलले भर्खरै 2000 मिटर अथवा 2 किलोमिटरको रेसमा उहाँले थर्ड भएर आएको छ भनेदेखिलाई हामीले भोलिको दिनमा गएर नट ओन्ली इन ट्र्याक इभेन्ट्स अरू जस्तै फिल्ड इभेन्टमा भयो जस्तै सर्ट पट भयो, ज्याभलिन थ्रो भयो, डिस्कसमा भयो, हाई जम्प लङ जम्पहरू छ, भर्टिकल अथवा तपाईँको होरिजेन्टल जम्पहरू छ, त्यसमा पनि हामी हाम्रो नानीहरूलाई हामी निकाल्यौँ भनेदेखिलाई हामीलाई लाग्छ पक्का पनि हाम्रोमा त्यो पोटेन्सियल भएको नानीहरू हाम्रोमा छ। किनभने हामी एउटा पहाडी भेगमा बस्ने नानी हामी जाति हौँ, हाम्रोमा एक्सप्लोसिभ स्ट्रेन्थ भयो, मस्कुलर स्ट्रेन्थ भयो है, एन्डोरेन्सको हाम्रोमा कमी छ जस्तो लाग्दैन हामीलाई। तर त्यसलाई सठिक प्रकारले हामीले टेक्निकल्ली त्यसलाई हामीले कसरी नानीहरूलाई एक्सपोजर दिन सक्छौँ, कसरी हामी नानीहरूलाई ट्रेन गर्न सक्छौँ त्यो हामी दिएर हामीले हाम्रो गऱ्यौँ भनेदेखिलाई पक्का पनि भोलिको दिनमा हाम्रो क्षेत्रबाट एथलेटिक्सको फिल्डमा स्टेट सँगसँगै नेसनल पनि हाम्रो नानीहरूले मेडल ल्याउँछ भनेर हामीलाई आशावादी छौँ। र अहिले यहाँहरूलाई विदित भएकै विषय हो जति पनि ओलम्पिकमा हेर्नुहोस् एथलेटिक्सकोमा जति पनि फिल्डमा छ जति पनि नानीहरू छ विशेष गरेर टाउन
सिप नभएर टाउन सेन्ट्रिक नभएर अलिकति रिमोट एरिया गाउँबस्तीकै नानीहरू नै अगाडि बढेर त्यो जितिरहेको छ, चाहे त्यो रनिङ इभेन्ट होस्, चाहे थ्रोइङ इभेन्टमा होस्, चाहे त्यो जम्पिङ इभेन्टमा होस् है। यसरी नै हाम्रो एरियामा पनि त्यसरी नै हामी नानीहरू पाउँछौँ भने हामी विश्वस्त छौँ र हामीले त्यो एउटा यो ड्राइभ भनौँ एउटा है, हामीले विभिन्न क्षेत्रबाट विभिन्न जग्गाबाट हाम्रो पहाडको त्यहाँबाट हामी नानीहरू निकालेर भोलिको दिनमा गएर हामी नानीहरूलाई भरपूर सहयोग पुऱ्याएर हाम्रो क्षेत्रलाई पनि भोलिको दिनमा गएर पहाडबाट पनि स्टेट नेसनल है कमनवेल्थ एसियन अथवा ओलम्पिकको त हाम्रो सपना मात्रै छ र पनि भोलिको दिनमा एटलिस्ट हामीले ओलम्पिकको जुन चाहिँ हाम्रो एम त्यहीँ नपकाउन सक्यो भने नेसनलमा पनि हामीले एउटा मेडल ल्याउन सक्यो भनेदेखिलाई एन्टायर पहाडको निम्ति जेटिएको निम्ति एउटा ठुलो उपलब्धि हुन्छ जस्तो हामीलाई लाग्छ र त्यसकै लागि हामी अगाडि बढेछौँ। हामी जतिजना पनि आज यहाँ मिडियाको अगाडि आएर तपाईँहरू समक्ष बसेको छौँ सबै नै हाम्रो एउटै सोच छ, एउटै विचार छ, हाम्रो क्षेत्रको नानीहरूलाई, हाम्रो क्षेत्रको धावकलाई, हाम्रो क्षेत्रको एथलेटहरूलाई हामी एक्सपोजर दिएर भोलिको दिनमा गएर पहाडको निम्ति एउटा हामी गरिमा कायम गर्ने हाम्रो यो एउटा सोच छ। र अघि हाम्रो सुरज भाइले भन्नुहुँदै थियो हामीलाई एउटा अर्को जिम्मा दिँदैछ स्टेटबाट कि हामीले यहाँनिर डिस्ट्रिक्ट स्पोर्ट्स मिट गराउनु पर्नेछ, त्यसमा जम्मै एथलेट्सहरूले एउटा मौका पाउनेछ, विभिन्न क्षेत्रको कालेबुङ डिस्ट्रिक्टको विभिन्न क्षेत्रको नानीहरूलाई लिएर हामीले डिस्ट्रिक्ट स्पोर्ट्स मिट गऱ्यो भनेदेखिलाई अघि मैले भने जस्तै नट ओन्ली इन ट्र्याक फिल्ड हामीले अरू जस्तै रनिङ है सर्टपट हाई जम्प लङ जम्प अरू क्षेत्रमा पनि हामी नानीहरू निकालेर आउँदो यो स्टेट लेभल च्याम्पियनसिपमा हामी लानु सक्नेछौँ भन्ने आशामा छौँ। तर त्यसको निम्ति हामीलाई फन्डको जरुरत छ, त्यो फन्ड जुन चाहिँ छ हामी त्यसको निम्ति हामी जिटिए मार्फतबाट हामीले यदि प्रोभाइड गरिदियो भनेदेखिलाई हामी त्यो गर्नेछौँ र हामीले यसको निम्ति सल्लाह पनि गरेको छौँ। हामी आउँदो दिनहरूमा सम्बन्धित विभागमा गएर हामीले यसलाई अप्रोच गरेर हामीलाई त्यहाँबाट हामीले यो कुरालाई हामी राखेर पस्केर उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ भने हामी विश्वस्त छौँ र यसरी यो प्रकारले भोलिको दिनमा गएर कालिम्पोङमा एउटा हामी डिस्ट्रिक्ट स्पोर्ट मिट गरेर हामी स्टेटमा नानीहरूलाई लाने हाम्रो पहिलो हाम्रो एउटा यो जमर्कोलाई सफल पार्नुपर्नेछ र यसको निम्ति सम्पूर्ण महानुभावहरूलाई जो बुद्धिजीवी छ अग्रजवर्गहरू छन् जति पनि अब पोलिटिसियनहरू छन् सबै सबैलाई हामी एउटा यो एसोसिएसनको माध्यमबाट कालेबुङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको तर्फबाट हाम्रो तर्फबाट सबै सबैलाई यसमा अगाडि आएर सहयोग पुऱ्याइदिनुहुन्छ भने हामी नम्र निवेदन पनि गर्दछु। थ्याङ्क यू। अहिले तपाईँले सुन्नु हुँदै थियो माने डिटिओ सर तपाईँको गोरुथान जुद्धवीर हाई स्कुलका शिक्षक हुनुहुन्छ। निश्चय पनि कहीँ न कहीँ पहाडमा प्रतिभाको कमी छैन र विशेष गरी एथलेटिक अनि यो जति पनि गेमहरू छन् है ठुला जुन फुटबल क्रिकेटहरू बाहेक माने यस्ता गेमहरूमा प्रायः प्रायः नै तपाईँको ग्रामीण क्षेत्रका जति पनि प्रतिभाहरू नै अहिले हालसालको दिनमा मुखरित भएर आइरहेको कुरो पनि उनले यहाँ गर्नुभएको छ र विशेष गरी हाम्रो अजय भुजेल भाइ जो उहाँ अहिले अलिकति अस्वस्थ हुनुहुन्छ, उहाँलाई अहिले ज्वरो आइरहेको अहिले बताएको कारणले उनले केही बोल्न सक्नुहुन्न, तर अस्ति जाने बेलामा चाहिँ उनले भनेको थियो म निराश बनाउँदिनँ, मेरो क्षेत्रलाई मेरो ठाउँलाई म आफ्नो सक्दो म कोसिस शक्ति लाउनेछु भनेर भन्नुभएको थियो। सोही पनि उनले कमसेकम ब्रोन्ज मेडल भए पनि ल्याएर जिटिए क्षेत्र नै सुरज सुब्बाले भने अनुसार यो केवल कालेबुङको निम्ति मात्र होइन सम्पूर्ण जिटिए या पहाड क्षेत्रको निम्ति नै उनले एउटा ठुलो उपलब्धि हासिल गरेर आएकोमा हामी गोर्खा च्यापेको टोली पनि उनलाई अनि उनका सम्पूर्ण टिम र सहयोगीहरूलाई हार्दिक बधाई अनि शुभकामना टक्राउँदै यो कार्यक्रमलाई यो समाचारलाई यहीँ समाप्त गर्दछु। धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद।